तपाईँहरूलाई एमके एजुकेसनल च्यानलमा धेरै धेरै स्वागत छ। यस च्यानलबाट तपाईँहरूले दैनिक रूपमा विभिन्न सामान्य ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका र अन्य समसामयिक घटनाहरू समेत यस एमके एजुकेसनल च्यानलबाट पाउन सक्नुहुन्छ। अब म प्रश्नतर्फ अगाडि बढ्दैछु। प्रश्न रहेको छ, सबैभन्दा गहिरो महासागर कुन हो? यसको अप्सनहरू रहेको छ आन्ध्र महासागर, हिन्द महासागर, मृत महासागर, एटलान्टिक महासागर। यसको सबैभन्दा राइट एन्सर रहेको छ सबैभन्दा गहिरो महासागर भनेको हिन्द महासागर हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, सूर्यदेखि सबैभन्दा नजिकको ग्रह कुन हो? शुक्र, बुध, मङ्गल र अरुण। यसको सही एन्सर रहेको छ बुध। सूर्यदेखि सबैभन्दा नजिकको ग्रह चाहिँ बुध रहेको छन्। अर्को क्वेसन रहेको छ, पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह कुन हो? शुक्र ग्रह, बुध ग्रह, मङ्गल, अरुण। यसको सही एन्सर रहेको छ शुक्र ग्रह। पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह चाहिँ शुक्र हुन्। त्यसपछि सार्क सचिवालय कहाँ रहेको छ? नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश। यसको सही एन्सर रहेको छ नेपालमा। सार्क सचिवालय चाहिँ नेपालमा रहेको छ। त्यसपछि विश्वको सबैभन्दा उचाइ अग्लो स्थानमा रहेको राजधानी कुन हो? बोलिभियाको लापाज, काठमाडौँ, थिम्पू, टोकियो। यसको सही एन्सर रहेको छ बोलिभियाको लापाज। क्वेसन नम्बर 320 रहेको छ, पहिलो आहरणको लागि खुल्ला गरिएको हिमाल कुन हो? अन्नपूर्ण, जुगल, सगरमाथा, धौलागिरी। यसको सही एन्सर रहेको छ अन्नपूर्ण। क्वेसन नम्बर 321 रहेको छ, कमलो बकी सगरमाथा चढ्नु मलाई साध्य दौडो भयो। यो 4000 मिटरका हिमालहरूलाई चाहिँ अङ्कित गरिएका छ कबाट कञ्चनजङ्घा, मकालु, लाउत्से। यसरी तपाईँहरू मिलाउनुहोस्। क्वेसन नम्बर अर्को रहेको छ, 8500 मिटरभन्दा अग्ला हिमालयहरू कुन कुन हो? सगरमाथा, कञ्चनजङ्घा, लाउत्से, सगरमाथा, कञ्चनजङ्घा, मकालु, सगरमाथा, कञ्चनजङ्घा, चयु, सगरमाथा, कञ्चनजङ्घा, मनसलो। यसको सही एन्सर रहेको छ सगरमाथा, कञ्चनजङ्घा, लाउत्से, सकल। त्यसपछि अर्को क्वेसन रहेको छ, 8500 मिटरभन्दा अग्ला हिमालहरू नेपालमा कतिवटा रहेको छन्? दुईवटा, तिनवटा, चारवटा। यसको सही एन्सर रहेको छ सरी 8500 मिटरभन्दा अग्ला हिमालहरू चाहिँ नेपालमा तिनवटा रहेको छ, दुईवटा होइन तिनवटा रहेको छ सकल। पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22। यसको सही एन्सर रहेको छ अप्रिल 22। अब क्वेसन नम्बर 324 रहेको छ, महानगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या हुनुपर्छ? 3 लाख, 4 लाख, 5 लाख र 6 लाख। यसको सही एन्सर रहेको छ 5 लाख। 325 रहेको छ, नेपालको राष्ट्रपिता हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? राष्ट्रपति राष्ट्रपिता होइन राष्ट्रपति, नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 30, 35, 40, 45। यसको सही एन्सर रहेको छ 40 वर्ष। त्यसपछि अर्को क्वेसन रहेको छ, सिंहदरबार माग लागि हुँदा नेपालको प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट, गणेश मान, शेरबहादुर देवा, चन्द्रशमशेर। यसको सही एन्सर रहेको छ कीर्तिनिधि विष्ट। अर्को क्वेसन रहेको छ, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 1, माघ 2, माघ 3, माघ 4। यसको सही एन्सर रहेको छ माघ 2 गते। नेपाली साहित्यका प्रथम शहीद भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेको छ, सुब्बा कृष्णलाल अधिकारी, पारिजात, लन्चप्रसाद देवकोटा, कालिदास। यसको सही एन्सर रहेको छ सुब्बा कृष्णलाल अधिकारी। क्वेसन नम्बर 329 रहेको छ, सबैभन्दा धेरै पटक 2800 पटक सगरमाथा आरोहण गर्ने व्यक्ति कोन? कामिरिता शेर्पा, पसङलाम शेर्पा, हनी शेर्पा, तिलक शेर्पा। यसको सही एन्सर रहेको छ कामिरिता शेर्पा। त्यसपछि अर्को क्वेसन रहेको छ, सबैभन्दा कम तापक्रममा उम्लिने तत्त्व कुन हो? हिलियम, अक्सिजन, पारो, हाइड्रोजन। यसको सही एन्सर रहेको छ हिलियम। क्वेसन नम्बर रहेको छ 330। 12 जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 2 करोड 91 लाख, 64579, 2 करोड 91 लाख, 64578, 2 करोड 91 लाख, 64577, त्यस्तै 576 गरी 4 अप्सन रहेको छ। यसको सही एन्सर रहेको छ बी, 2 करोड 91 लाख, 64578, 2 करोड 91 लाख, 64578। यसको सही एन्सर रहेको छ। त्यसपछि 12 जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वार्षिक वृद्धि दर कति रहेको छ? वार्षिक वृद्धि दर 0.92% रहेको छ। यसको सही एन्सर चाहिँ 0.92% हो। समुद्री दूरी केमा नापिन्छ? यसको सही एन्सर रहेको छ मटिकल नाइल, नटिकल माइल हो, नटिकल माइल। त्यसपछि अर्को क्वेसन रहेको छ, यो चाहिँ अपडेटेड रहेनछ,
सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो भन्दाखेरि पश्चिम रुकुम, पूर्वी रुकुम, मुस्ताङ, हुम्ला, यसको सही एन्सर रहेको छ पूर्वी रुकुम। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला चाहिँ पूर्वी रुकुम रहेको छ। अर्को क्वेसन रहेको छ, सार्कको प्रथम अध्यक्ष को हुन्? बङ्गलादेशको राष्ट्रपति हुसेन मोहम्मद एसाद हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, कुन सार्क सम्मेलन एक दिन मात्र भएको थियो भन्दाखेरि छैटौँ सार्क सम्मेलन चाहिँ एक दिन मात्र भएको थियो। अर्को क्वेसन रहेको छ, नेपालको कुन जिल्ला हलुवाकारको छ? रामेछाप, नेपालको रामेछाप जिल्ला चाहिँ हलुवाकारको रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, लामबोर लगाउने प्रचलन कुन राजाको पालामा चलेको थियो? यसको सही एन्सर रहेको छ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको पालामा लालमोहर लगाउने अथवा लालमोहर लगाउने प्रचलन चलेको थियो। अर्को क्वेसन रहेको छ, म मरे मेरो मुलुक डुबिया छैन तर भीमसेन मरे मिलो मुलुक डुबिया छ, यो कसको बनायो भन्दाखेरि यसको रणबहादुर शाहले भन्नुभएको थियो। अब क्वेसन नम्बर 340 रहेको छ, कोतपर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको सही एन्सर रहेको छ फतेजङ शाह। कोतपर्व हुँदा चाहिँ कोतपर्व हुँदाखेरि फतेजङ शाह चाहिँ प्रधानमन्त्री थिए। अर्को क्वेसन रहेको छ, मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो? उमरा। मल्लकालमा चाहिँ सैनिक अधिकृतलाई चाहिँ उमरा भनिन्थ्यो। त्यसपछि अर्को क्वेसन रहेको छ, मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? चौतारिया, उभय अथवा उमरा वा जोशी भनिन्थ्यो। अर्को क्वेसन रहेको छ, सुनको सर्फी प्रचलनमा ल्याउने राजा कोन? रणबहादुर शाह। सुनको सर्फी प्रचलनमा ल्याउने राजा चाहिँ रणबहादुर शाह हुन्। नेपाल मण्डलेश्वर भनेर कुन राजालाई चिनिन्छ? एक सम्बलालाई चिनिन्छ। अर्को क्वेसन रहेको छ, काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा, हिले जात्रा, कृष्ण जात्रा, लाखे जात्रा, कुमारीको पूजा गर्ने चलन कसले चलाएको हो? गुण कामदेवले। त्यसपछि अर्को क्वेसन रहेको छ, बालकको साल नाल काट्ने प्रचलन कसले चलाएको हो? अंशु वर्माले। कैलाशकोट भवन कसले बनाएका थिए? अंशु वर्माले। मानगृह र चागुनारायणको मन्दिर कसले बनाएको हुन्? मानदेवले। त्यसपछि अर्को क्वेसन रहेको छ, लिच्छवी वंशी प्रथम राजाको हुन्? जयदेव प्रथम हुन्। प्रथम मल्लीवंशी राजाको हुन्? हरिदेव। प्रथम मल्लीवंशी राजा चाहिँ हरिदेव हुन्। त्यसपछि नेपालबाट सबैभन्दा नजिक रहेको बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह हुन्। अर्को क्वेसन रहेको छ, नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा भयो? यसको सबै अप्सन एउटै रहेको छ, 2063 2 महिना 4 गते रहेको छ।